Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हिजो मैले पढाएको थिएँ तपाईलाई यही डाइबोरेनको स्ट्रक्चर। आज हामी यसैबाट सुरु गर्छौं। सबैभन्दा पहिला म हिजोकै यही स्ट्रक्चरमा फोकस गर्छु। यो बोन्ड भनेको थियो होला मैले 97 डिग्री, यो बोन्ड भनेको थियो होला मैले 122 डिग्री, अनि त्यसपछि यो बीचको बोन्ड लेन्थ हुन्छ 1.23 एंगस्ट्रम। र अर्को के छ त भने यो एच भनेर भनेको थिए, यो बीचको जुन बोन्ड एंगल हुन्छ, यो सरी बोन्ड लेन्थ हुन्छ 1.19 एंगस्ट्रम। यति पढिसकेपछि यो भनेको structure of diborane. ल हेर्नुस् है, हिजो मैले तपाईहरुलाई पढाएको थिएँ के त भने डाइबोरेनको स्ट्रक्चर भनेर भनेको थिएँ। लास्टमा यति गराएर मैले तपाईहरुलाई छोडेको थिएँ। आज हामी यसैबाट कन्टिन्यू गर्छौं र यो हो स्ट्रक्चर अफ डाइबोरेन, जसलाई हामी भन्छौं B2S6। ल हेर्नुस् है, B2S6 र यसमा तपाईले जान्नुपर्ने कुरा के हो त भने यसलाई हामी के पनि भन्छौं त भने it is also called banana bond banana bond डाइबोरेन भनेर भनिन्छ। ल हेर्नुस्, अब यो भन्न खोजेको के हो त भने जस्तै हेर्नुस्, यहाँ के छ त भने B2S6 यो बोरोन सँग बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् त 3 वटा इलेक्ट्रोन छ। यो बोरोन सँग पनि बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ त 3 वटा इलेक्ट्रोन छ। अब हेर्नुस्, यो हाइड्रोजन सँग कतिवटा इलेक्ट्रोन भयो, यो हाइड्रोजन सँग छ एउटा इलेक्ट्रोन र यो सँग पनि के छ त हाइड्रोजन सँग एउटा इलेक्ट्रोन छ। अब यहाँ के देख्नुहुन्छ भने जस्तै हेर्नुस् त यो बोरोनले जस्तै यो बी मा दुईवटाले के गरे त हाइड्रोजन सँग बोन्ड बनाए, यो सँग एउटा इलेक्ट्रोन रहेको छ। यो सँग पनि हेर्नुस् त दुईवटाले हाइड्रोजन बोन्ड बनाएको छ, एउटा इलेक्ट्रोन रहेको छ। हाइड्रोजन सँग हेर्नुस् अलरेडी के छ त एउटा इलेक्ट्रोन छ, यो हाइड्रोजन सँग पनि अलरेडी के छ त एउटा इलेक्ट्रोन छ। अब यति बुझिसकेपछि हामी के गर्छौं त भने यहाँ हेर्नुस् त यो जुन हाइड्रोजन छ, यो हाइड्रोजन र बोरोन यो बोरोन बीच के हुन्छ त बोन्ड स्ट्रक्चर बन्छ। हेर्नुस् है, यहाँ मैले यो एकदम अलिकति डार्क रातो देखाइरहेको छु। ल हेर्नुस्, अब यहाँ हेर्नुस् त यो बोरोनको एउटा बोन्ड एउटा इलेक्ट्रोन र हाइड्रोजनको एउटा इलेक्ट्रोनले के गर्छ त भने बोन्ड बनाउँछ। तर यहाँ यस्तो भइदिन्छ, हेर्नुस् त यो बी छ नि BHB, यसैलाई पहिला हामीले के भन्छौं त भने बनाना बोन्ड भनेर भनिन्छ। ल हेर्नुस् है, यसैलाई हामी के भनिन्छ त बनाना बोन्ड भनेर भनिन्छ। हेर्नुस्, हेर्नुस् त यसैलाई हामी के भन्छौं त भने बनाना बोन्ड भनेर भन्छौं। यो दुईटा देख्नु भयो नि, यो मैले बनाए नि जुन, यसलाई हामी के भन्छौं त बनाना बोन्ड अथवा BANA बनाना बोन्ड अथवा टाउ बोन्ड भनेर भनिदो रहेछ। एउटै हो, यो भन्नुको मिनिङ बनाना बोन्ड अथवा टाउ बोन्ड भन्नु के रहेछ त एउटै रहेछ। पहिला सुरुमा बुझौं कुनलाई बनाना बोन्ड भनिदो रहेछ भन्ने कुरा, किन बनाना बोन्ड भनियो, किन यस्तो भयो, यो कुरा म भन्दै जान्छु। ल हेर्नुस् है, यहाँ देख्नु भयो भने के हुन्छ त भने यो बोरोनको जुन एउटा इलेक्ट्रोन छ र हाइड्रोजनको
अर्को इलेक्ट्रोन छ यो दुईटा इलेक्ट्रोनले के गरेको छ त भने यो दुईटा इलेक्ट्रोनले के गरेको छ देख्नुहुन्छ भने 3 वटा एटम्सहरुसँग के गरेको छ त रिलेसन राखेर बोन्ड बनाएको छ एटमसँग के गरेको छ त रिलेसन बनाएर यो के गरेको छ त बोन्ड बनाएको छ ल हेर्नुस् यसको एउटा इलेक्ट्रोन यसको एउटा इलेक्ट्रोनले के गरेको छ त भने यो 3 वटा एटमहरुसँग एउटा रहेछ के त बोरोन एउटा रहेछ के त हाइड्रोजन अर्को के रहेछ त यो देख्नु भयो बोरोनलाई हेर्नुस् है यो बोरोनको एउटा इलेक्ट्रोन र हाइड्रोजनको एउटा इलेक्ट्रोनले के गरेको रहेछ 3 वटा एटमहरुसँग रिलेसन राखेर के बनाएको रहेछ त कोभ्यालेन्ट बोन्ड बनाएको रहेछ ल हेर्नुस् है कोभ्यालेन्ट बोन्ड बनाएको रहेछ अब यहाँ हेर्नुस् त यो जुन बोन्ड देख्नु भयो नि यसैलाई नै हामी के भन्छौं त भने 2 इलेक्ट्रोन 3 सेन्टर 2 इलेक्ट्रोन 3 सेन्टर हामी के भन्छौं त 3 सेन्टर बोन्ड्स भनेर भन्छौं ल हेर्नुस् यो किन भयो त भने आफू यो स्टेबल बस्नको लागि जस्तै B2S6 के हुनु पर्यो त स्टेबल हुनको लागि यसले स्टेबिलिटीको लागि यस्तो बनाना बोन्डको नेचर देखायो यसले के गरेको रहेछ त भने आफू स्टेबल हुनको लागि यसले के गरेको रहेछ त बनाना बोन्डको स्ट्रक्चर देखाएको रहेछ ल हेर्नुस् है यो देख्नु भयो ल हेर्नुस् अर्को के छ त भने यस्तै जस्तो तलपट्टि पनि के भयो त ल हेर्नुस् त अर्को बनाना बोन्डको स्ट्रक्चर देखियो कि देखिएन त्यही भएर यहाँ हामीले के भन्न पाइयो त भने 2 इलेक्ट्रोन 3 एटम्स अथवा 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड इज प्रेजेन्ट इन 2 सेन्टर हैन सरी 2 इलेक्ट्रोन्स 3 सेन्टर 2 इलेक्ट्रोन्स bond is present in banana bond of B2S6 कुनलाई बनाना बोन्ड भनिदो रहेछ थाहा भयो नि यसलाई हामी के भन्छौं त बनाना बोन्ड भनेर भन्छौं यो किन यस्तो भएको रहेछ त भने स्टेबिलिटीको लागि यस्तो स्ट्रक्चर शो गर्ने रहेछ यस स्टेबिलिटीको लागि यसले के गर्दो रहेछ त यस्तो स्ट्रक्चर शो गर्ने रहेछ ल हेर्नुस् है अब यो बुझिसकेपछि पहिला अब यहाँ हेर्नुस् यहाँ टोटल नम्बर अफ कोभ्यालेन्ट बोन्ड कति होला टोटल नम्बर अफ कोभ्यालेन्ट बोन्ड भन्यो भने यो एउटा यो दुईवटा यो तीनवटा यो चारवटा यो पाँचवटा यो छवटा यो सातवटा यो आठवटा इन डाइबोरेन भनेर लेख्नुस् ल हेर्नुस् इन डाइबोरेन 8 covalent bonds are present 8 covalent bonds are present भनेर भन्न पाइयो ल हेर्नुस् है बोन्ड टोटल कतिवटा हुँदो रहेछ त 8 वटा हुँदो रहेछ जसमध्ये 4 वटा बोन्ड चाहिँ के हुन्छ त ल हेर्नुस् त यो एउटा बोन्ड यो जुन एउटा बोन्ड अर्को के छ त भने यो जस्तै यो एउटा बोन्ड यो अर्को बोन्ड र यो अर्को बोन्ड गर्दा टोटल 4 वटा बोन्ड चाहिँ कस्तो देखियो त भने 3 सेन्टर 2 इलेक्ट्रोन वाला बोन्ड देखियो ल हेर्नुस् है अर्को के छ त भने बाँकी 4 वटा बोन्ड हेर्नुभयो भने ल हेर्नुस् त 2 सेन्टर 2 इलेक्ट्रोन वाला बोन्ड देखियो ल हेर्नुस् यस्तो बोन्डहरु चाहिँ के हो त भनेर कसैले सोधिहाल्यो भने यस्तो बोन्ड हो 2 सेन्टर 2 इलेक्ट्रोन बोन्ड टोटल 8 वटा कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ जसमध्ये 4 वटा बोन्ड चाहिँ 3 सेन्टर 2 इलेक्ट्रोन्स वाला रहेछ र 4 वटा बोन्ड चाहिँ के रहेछ त 2 सेन्टर 2 इलेक्ट्रोन बोन्ड वाला प्रेजेन्ट रहेछ र कसैले तपाईलाई यो B2S6 मा बोरोनको हाइब्रिडाइजेसन सोध्यो
कसैले तपाईलाई B2S6 मा बोरोनको हाइब्रिडाइजेसन सोध्यो भने हाइब्रिडाइजेसन इन बोरोन हाइब्रिडाइजेसन अफ बोरोन इन B2S6 भनेर भन्यो भने बोरोनको हाइब्रिडाइजेसन हुन्छ sp3 बोरोनको हाइब्रिडाइजेसन हुन्छ के त sp3 यो कुरा चाहिँ भुल्नु भएन है ठीक छ अब तपाईलाई यही नै हो यसमा जान्नुपर्ने कुराहरू ठीक छ यो बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन बनाना बोन्डको बारेमा बुझियो भने यास लेखिदिनुस् बुझिएन भने म फेरि भन्छु कोही त कोही पनि बोल्नु भएन यास लेखिदिनुस् न बुझेको छ भने छैन भने भनिदिनुस् सर भनेर भन्नुस् म फेरि भन्नेवाला छु सर बुझेको छ ल ठीक छ बुझेको छ भने म अगाडि बढे है यसलाई हो हामी B2S6 अलिकति तपाईलाई इम्पोर्टेन्ट यो यसबाट सोध्न सक्छ बनाना बोन्ड अथवा टाउ बोन्ड भनेर भन्दो रहेछ केलाई भनेर सोधिरहेको हुन्छ 2 सेन्टर 2 इलेक्ट्रोन के हो 3 सेन्टर 2 इलेक्ट्रोन के हो यो कुरा मैले के भने त तपाईलाई भनिसके अब हेर्नुस् अर्कोमा हामी के पढ्छौं त भने यो B2S6 कसैले तपाईलाई सोध्यो भने यो ग्यास कस्तो हो त भनेर भन्नु पर्यो कलरलेस ग्यास हो यो कस्तो रहेछ त कलरलेस ग्यास रहेछ र यसको जब तपाईले स्मेल थाहा पाउनु भयो भने तपाईको यसले के गर्दिन्छ त टाउको दुखाइदिन्छ यसले के गर्छ त भने causes the headache ला हेर्नुस् है यसले के गर्दिन्छ त भने यो जुन ग्यासले चाहिँ तपाईको टाउको दुखाइदिँदो रहेछ हेर्नुस् है जब यो स्मेल थाहा पाउनु भयो भने यसको स्मेल तपाईको शरीर भित्र इनहेल भयो भने यसले के गर्दिँदो रहेछ त टाउको दुखाइदिँदो रहेछ ल हेर्नुस् अब यति बुझिसकेपछि यो B2S6 मा अरु इम्पोर्टेन्ट कुराहरू के हुन् ल हेर्नुस् B2S6 मा तपाईलाई एउटा रियाक्सन सोध्छ यसको केमिकल प्रोपर्टिज बाट ल हेर्नुस् है केमिकल प्रोपर्टिज बाट के रियाक्सन सोध्छ त्यो कुराहरू भन्छु म तपाईलाई केमिकल प्रोपर्टिज मा हेर्नु जब के छ त B2S6 लाई तपाईले हिजै पनि भनिसकेको छु रेड हट हुने बेलासम्म हामी यसलाई के गर्छौं त हिट गर्यौं भने यसले दिन्छ बोरोन प्लस हाइड्रोजन भनेर भनेको थिए ल हेर्नुस् है यसले दिँदो रहेछ के त बोरोन प्लस हाइड्रोजन दिँदो रहेछ दोस्रो कुरा के छ त भने यसलाई B2S6 लाई मैले के गरे त अक्सिजन सँग रियाक्सन गराए भने यसले दिन्छ के त B2O3 प्लस हाइड्रोजन दिन्छ भनेर बुझ्नु पर्यो सरी वाटर दिन्छ भनेर बुझ्नु पर्यो ल हेर्नुस् है र अर्को कुरा के छ त भने यदि यसलाई B2S6 लाई वाटर सँग रियाक्सन गराए भने यसले दिन्छ के त बोरिक एसिड यसले के दिँदो रहेछ त बोरिक एसिड प्लस हाइड्रोजन मैले यी सबै रियाक्सनहरु फटाफट किन भनेको छु भने मैले हिजै भनिसकेको छु जहाँसम्म लाग्छ यति बुझिसकेपछि अर्को कुरा के बुझौं त भने इम्पोर्टेन्ट VVI भनेर लेख्नुस् VVI रियाक्सनमा चौथो नम्बरमा मैले के पढाउँछु त भने जब तपाईले यो B2S6 भनेको के रहेछ त भने डाइबोरेन भनेर भन्नु पर्यो यो डाइबोरेनलाई के गराइन्छ त भने NH3 सँग रियाक्सन गराइन्छ NH3 पनि कस्तो हुनुपर्छ त भने एकदमै लो अमाउन्टमा अथवा यसलाई तपाईले भन्न सक्नुहुन्छ लिमिटेड अमाउन्ट भनेर पनि भन्न सक्नुहुन्छ र टेम्परेचर हेर्यो भने 0 देखि 5 डिग्री सेल्सियस अथवा यसलाई लो टेम्परेचर भनेर पनि हामी भन्न सक्छौं लो टेम्परेचरमा तपाईले रियाक्सन गराउनु भयो भने यसले दिन्छ के त B3N3S6 B3N3S6 यसैलाई हामी भन्छौं के त बोराजोल भनेर भन्छौं
यसैलाई हामी के भन्छौँ त बोराजोल भनेर भन्छौँ प्लस H2। अब ध्यान दिनुस् है B2H6 लाई डाइबोरेनलाई अमोनियासँग रियाक्सन गराइयो लो अमाउन्ट हुनु पर्यो अमोनिया यसलाई टेम्परेचर रेन्ज कति राखियो त 0 देखि 5 डिग्री सेल्सियस सम्म यसको टेम्परेचर राखियो भने यसले के दिदो रहेछ त बोराजोल भन्ने दिदो रहेछ जसलाई हामी के भन्छौँ त B3N3H6 भनेर भन्छौँ यही नै के हो त तपाईको यो बोराजोल हो यही बोराजोललाई हामी के भन्छौँ त इनअर्गानिक बेन्जिन भनेर भन्छौँ यसलाई हामी के भन्छौँ त इनअर्गानिक बेन्जिन भनेर भन्छौँ ल हेर्नुस् किन इनअर्गानिक बेन्जिन भनेको होला यसको स्ट्रक्चर पनि कस्तो हुन्छ त बेन्जिनको जस्तै स्ट्रक्चर हुन्छ है यसको स्ट्रक्चर पनि कस्तो हुन्छ त बेन्जिनको जस्तै स्ट्रक्चर हुन्छ बुझ्नु पर्यो पहिलो सुरुमा हेर्नुस् बेन्जिनको स्ट्रक्चर बनाऊ यो हो तपाईको के त बेन्जिनको स्ट्रक्चर्स हो यो कस्तो हो त तपाईको बेन्जिनको स्ट्रक्चर अब हेर्नुस् यो बेन्जिनमा तपाईले कार्बन कार्बनको हाइब्रिडाइजेसन हेर्नुभयो भने यसको हाइब्रिडाइजेसन कति हुन्छ त भनेर सोध्नु भयो भने यसको हाइब्रिडाइजेसन हुन्छ sp2 हो यसको हाइब्रिडाइजेसन हुन्छ के त sp2 र हेर्नुस् बेन्जिनको फर्मुला के हो त C6H6 भनेर हामी पढ्यौं ल हेर्नुस् है यसको स्ट्रक्चर पनि के हुन्छ त प्लानर यसको स्ट्रक्चर पनि के हुन्छ त प्लानर यसले कस्तो प्रोपर्टी शो गर्छ रेजोनेन्स प्रोपर्टी के गर्छ त शो गर्छ रेजोनेन्स भनिसकेपछि यहाँ के पनि हुनुपर्छ त डिलोकालाइजेसन अर्थात हाइपर कन्जुगेसन इफेक्ट पनि यसले के गर्छ त शो गर्छ अब यति बुझिसकेपछि बेन्जिनमा कतिवटा सिग्मा बोन्ड हुन्छ भनेर सोधिन्छ कहिलेकाहीँ सिग्मा बोन्ड हुन्छ यो बेन्जिनमा 12 वटा सिंगल बोन्डलाई हामी भन्छौं के त सिग्मा बोन्ड सिंगल बोन्डलाई हामी भन्छौं के त सिग्मा बोन्ड भनेर भन्छौं र बेन्जिनमा कतिवटा सिंगल बोन्ड हुँदो रहेछ 12 वटा यहाँ कति झुक्किन सक्छ 6 वटा त हुन्छ सर 12 वटा कसरी भनेर कसैले सोध्यो भने हामीले यो भुलिसकेका हुन्छौं कि योसँग हाइड्रोजन पनि जोडिएको छ योसँग पनि के गरेको छ त हाइड्रोजन जोडिएको छ ल हेर्नुस् है यहाँ हुन्छ कार्बन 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 ल हेर्नुस् अब गर्नुस् त टोटल नम्बर अफ सिंगल बोन्ड कतिवटा हुन्छ त 12 वटा हुन्छ यसैलाई हामी के भन्छौं त सिग्मा बोन्ड पाइ बोन्ड भनेर भन्यो भने यो एउटा पाइ बोन्ड हो यो एउटा पाइ बोन्ड हो यो एउटा पाइ बोन्ड हो डबल बोन्ड आयो भने एउटा सिग्मा बोन्ड हुन्छ अर्को के हुन्छ त पाइ बोन्ड हुन्छ ट्रिपल बोन्ड आयो भने एउटा सिग्मा बोन्ड हुन्छ दुईटा पाइ बोन्ड हुन्छ त्यस्तै जस्तो पाइ बोन्ड भनेको कतिवटा रहेछ त 3 वटा पाइ बोन्ड रहेछ तपाईलाई यो क्वेशन आइयुएम र केयू मा सोधिसकेको छ ल हेर्नुस् है आइयुएम र केयू मा सोधिसकेको छ के भनेको छ भने बेन्जिनमा सिग्मा बोन्ड र पाइ बोन्ड कति कति हुन्छ भनेर सोधेको छ एउटा कुरा दोस्रो कुरा सिग्मा बोन्ड र पाइ बोन्डको रेशियो सोधेको छ तपाईले यो कुरा जान्नु पर्ने हुन्छ त्यस्तै जस्तो हेर्नुस् इनअर्गानिक बेन्जिन भनेर भनियो भने पनि के हुँदो रहेछ त बोराजोल भनेर भनियो यसको स्ट्रक्चर पनि सेम त्यस्तै हुन्छ एन लेखिसकेपछि पहिला के लेख्ने त भने पहिला बी लेख्नुस् यतापट्टि पनि के लेख्नुस् त बी लेख्नुस् बी लेखिसकेपछि फेरि के लेख्नु पर्यो एन लेख्नु पर्यो फेरि के लेख्नु पर्यो त बी लेख्नु पर्यो अब हेर्नुस् बी लेखिसकेपछि एन लेख्नु पर्यो फेरि के गरे त एन बनाएला हेर्नुस् है अब यहाँ के भइदिन्छ अब हेर्नुस् त नाइट्रोजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुनुपर्छ 5 वटा इलेक्ट्रोन हुनुपर्छ यसले कतिवटा बोन्ड बनाउँछ त 3 वटा बोन्ड बनाउँछ भनिसकेपछि यहाँ डबल बोन्ड हो बेन्जिनको जस्तै स्ट्रक्चर हुन्छ एउटा छोडेर अर्को के त डबल बोन्ड फेरि एउटा छोडेर अर्को के गर्छौं त डबल बोन्ड यो हो तपाईको इनअर्गानिक बेन्जिन
यसलाई हामी के भन्छौँ त इनअर्ग्यानिक बेन्जिन र यसमा पनि तपाईलाई हाइब्रिडाइजेसन सोधोस् सिग्मा बोन्ड सोधोस् पाइ बोन्ड सोधोस् सबै के को जस्तो स्ट्रक्चर हुन्छ त बेन्जिनको जस्तै स्ट्रक्चर यसले सबै प्रोपर्टी के गर्छ त सो गर्ने भएको हुनाले बोराजोललाई हामी के भनेका हौँ त इनअर्ग्यानिक बेन्जिन भनेर भनेका हौँ यति नै हो तपाईले इनअर्ग्यानिक बेन्जिनमा बुझ्नुपर्ने कुरा बुझ्नुहुन्छ यो बुझ्नुहुन्छ भने यस लेखिदिनुस् म अगाडि बढ्छु ल हेर्नुस् है त अब हामी के गर्छौं त भने अर्को पढ्छौं यही कुरा पढ्छौं ल हेर्नुस् B2S6 अघि मैले के गरेको थिएँ त भने NH3 लिएको थिएँ लो टेम्परेचर लिएको थिएँ अब म के गर्छु त भने हाई टेम्परेचर लिन्छु ल हेर्नुस् है हाई टेम्परेचर लिन्छु र NH3 पनि अब मैले के लिइदिन्छु त एक्सेस लिइदिन्छु भने यसले बनाउँछ के त BN भन्ने कम्पाउन्ड बनाउँछ र यसलाई मैले के गर्छु त N भनेर भन्छु यसलाई हामी भन्छौं बोरोन नाइट्राइड भनेर भन्छौं र यसको नाम के हो त इनअर्ग्यानिक ग्राफाइट इनअर्ग्यानिक ग्राफाइट ल हेर्नुस् है यसको नाम के रहेछ त इनअर्ग्यानिक ग्राफाइट रहेछ B2S6 लाई मैले के गरे त NH3 एक्सेस लिए र यसलाई मैले के गरे त हाई टेम्परेचर बनाए भने यसले के बनाउँदो रहेछ त BN बनाउँदो रहेछ जसलाई हामी के भन्छौं त इनअर्ग्यानिक ग्राफाइट अब ग्राफाइट अर्ग्यानिक भनोस् जेसुकै भनोस् ओरिजिनल ग्राफाइट के को हो त कार्बनको एलोट्रप्स होला हेर्नुस् है यसको स्ट्रक्चर पनि केसँग सिमिलर हुन्छ त ग्राफाइट सँग सिमिलर हुन्छ त्यही भएर हामी यसलाई के भन्छौं त इनअर्ग्यानिक ग्राफाइट भनेर भन्छौं ल हेर्नुस् ठीक छ बुझ्नुहुन्छ यति बुझिसकेपछि म तपाईलाई अब हेर्नुस् यसैको कम्पाउन्डबाट म के गर्छु त स्टार्ट गराउँछु B2A BN को कम्पाउन्डबाट इनअर्ग्यानिक ग्राफाइट भन्ने म तपाईहरुलाई पढाउँछु ल हेर्नुस् है यहाँसम्म बुझ्नु भएको छ नि बुझ्नुहुन्छ अब हेर्नुस् पहिलो सुरुमा हामी के गर्छौं त भने यही प्रिपरेसन हेर्नुस् यसको प्रिपरेसन हामी के गर्छौं त भने फ्रम B2S6 भर्खरै मैले यो भनिसके हो फ्रम B2S6 दोस्रो मेथड के छ त भने फ्रम बोरोन एन्ड अमोनियाबाट पनि बोरोन एन्ड अमोनियाबाट पनि हामी के गर्छौं त यसलाई अब्टेन गर्न सक्छौं फर एक्जाम्पलमा हेर्नुस् यदि बोरोनलाई मैले अमोनियासँग रियाक्सन गराए भने यसले पनि के दिन्छ त BN दिन्छ यो अमाउन्ट एक्सेस होस् अथवा लिमिटेड होस् जेसुकै भए पनि यसले के दिन्छ त BN दिन्छ र साइडमा के दिन्छ त हाइड्रोजन दिन्छ यो हो तपाईको पहिलो मेथडलाई हेर्नुस् है बोरोन एन्ड अमोनिया अर्को मेथड हामी के पढ्छौं त भने यदि बोरोनलाई नाइट्रोजनसँग रियाक्सन गराइदिए भने यसले पनि के दिन्छ त BN दिन्छ मैले रियाक्सनहरु ब्यालेन्स गरेको छैन अहिलेलाई हेर्नुस् यो BN भनेको के हो त भने बोरोन नाइट्राइड हो यो पनि के हो त बोरोन नाइट्राइड हो यसैलाई हामी के भन्छौं त इनअर्ग्यानिक ग्राफाइट भनेर भन्छौं ल हेर्नुस् यो इनअर्ग्यानिक ग्राफाइट हो भनिसकेपछि यसको कलर के होला भन्न सकिन्छ यसको कलर हुन्छ व्हाइट पाउडर जस्तो ल हेर्नुस् है ग्राफाइटको कलर ब्ल्याक हुँदैन बुकहरुमा तपाईहरुलाई ग्राफाइटको कलर ब्ल्याक देखेको छ भने त्यो के हो त रङ हो ल हेर्नुस् है ग्राफाइटको कलर रङ हो सरी व्हाइट हुन्छ ल हेर्नुस् डायमन्डको चाहिँ के हुन्छ त एकदम रिफ्र्याक्टिभ इन्डेक्स बढी
त्यसपछि तपाईले चारकोलको कलर भन्नुभयो भने मात्र त्यो के हुन्छ त ब्ल्याक कलर हुन्छ व्हाइट पाउडरलाई हेर्नुस् अब हामीले यसलाई हामी के भन्यौ त इनअर्ग्यानिक ग्राफाइट भनेर भन्यौ तपाईलाई कहिलेकाहीँ के सोधिदिन सक्छ भने यदि यसलाई हामी के गर्यौ त अर्को यसको केमिकल प्रोपर्टीमा एउटा मात्र छ हेर्नुस् केमिकल प्रोपर्टीज ध्यान दिनुस् मलाई केमिकल प्रोपर्टीजमा यदि मैले के गरे त यो बोरोन नाइट्राइडलाई मैले के गर्छु त हेर्नुस् हाइड्रोलाइसिस गर्दिए भने बोरोन नाइट्राइडलाई मैले हाइड्रोलाइसिस गर्दिए भने यसले बनाउँछ के त B2O3 बनाउँछ अर्थात यसले के बनाउँदो रहेछ त बोरिक एनहाइड्राइड बनाउँदो रहेछ बोरिक एनहाइड्राइड बनाउँदो रहेछ प्लस यसले के बनाउँछ त अमोनिया बनाउँछ यति नै हो कुरा यसमा बुझ्नुपर्ने है बोरोन नाइट्राइडले एस्टोसँग रियाक्सन गराउँदाखेरि यसले के दिँदो रहेछ त B2O3 प्लस NH3 दिँदो रहेछ जसलाई हामी के भन्छौं त बोरिक एनहाइड्राइड भनेर भन्छौं यही नै थियो तपाईले बोरोन नाइट्राइडमा अर्थात इनअर्ग्यानिक ग्राफाइटमा पढ्नुपर्ने कुराहरू अब म तपाईलाई सिधै केमा लग्छु त भने एल्युमिनियममा लग्छु ल हेर्नुस् है बुझिन्छ नि यहाँसम्म त ल हेर्नुस् एल्युमिनियमको हामी जनरली एल्युमिनियमहरु केबाट एक्सट्र्याक्ट गर्छौं त भने एक्सट्र्याक्टेड फ्रम केबाट त भने बक्साइटबाट ल हेर्नुस् है एक्सट्र्याक्टेड फ्रम केबाट त बक्साइटबाट बक्साइटको फर्मुला के हो Al2O3.2S2 लाई हामी के भन्छौं त बक्साइट भनेर भन्छौं र यसलाई हामी के गर्छौं त भने फर्स्टमा एक्सट्र्याक्सन गर्दाखेरि सबैभन्दा पहिला हामी के गर्छौं त भने प्युरिफिकेसन गर्छौं ल हेर्नुस् प्युरिफिकेसन अफ बक्साइट यो बक्साइटलाई हामी कसरी प्युरिफाई गर्छौं यो कुरा मेटल्स एन्ड मेटालर्जीमा पनि पढिन्छ अहिलेले जस्ट म के भन्छु त भने यो प्रोसेसहरुको नाम लेख्नुस् र यसमा हुन्छ के त्यो कुरा मात्रै बुझौं बाँकी डिटेल मैले तपाईलाई के पढाउने छु त भने ल हेर्नुस् है बाँकी डिटेल मैले मेटल्स एन्ड मेटालर्जीमा पढाउने छु पहिलो हेर्नुस् यसलाई हामी भन्छौं के त भन्दाखेरि पहिलो छ तपाईको बियर्स प्रोसेस दोस्रो छ हल प्रोसेस तेस्रो छ के त भन्दाखेरि सर्पेक्स प्रोसेस सर्पेक्स प्रोसेस ल हेर्नुस् है पहिला हेर्नुस् प्युरिफिकेसन अफ बक्साइट अर्थात यो बक्साइटबाट हामी के गर्छौं त भने पहिला हामी के गर्दो रहेछौं त यो बक्साइटलाई हामी के गर्छौं त प्युरिफाई गर्छौं यी सबैको एम भनेको के हो भने यसबाट हामीले अब्टेन गर्ने के हो त Al2O3 अब्टेन गर्ने हाम्रो के हो त एम हो ल हेर्नुस् है यो तीनटैबाट हामी के गर्ने रहेछौं त यसको एम भनेको के रहेछ त Al2O3 हामी अब्टेन गर्ने एम रहेछ अब सबैभन्दा पहिला हामी पढ्छौं बियर्स प्रोसेस यो बियर्स प्रोसेसमा हामी के गर्छौं त भने ल हेर्नुस् यो जनरली हामी कस्तो बक्साइटको लागि गर्छौं त रेड बक्साइट used for रेड बक्साइट अर्थात यसमा के हुन्छ त भने कन्टेनिङ आइरन इम्प्युरिटी कन्टेनिङ के रहेछ त आइरन इम्प्युरिटी अर्थात जुन बक्साइटमा आइरन इम्प्युरिटी हुन्छ नि त्यस्तो इम्प्युरिटीको लागि हामी के गर्छौं त भने बियर्स प्रोसेस युज गर्छौं र जस्तै आइरनमा पनि आइरनको के हुन्छ त Fe2O3 वाला अक्साइड हुन्छ इम्प्युरिटी Fe2O3 is
इम्प्युरिटी भनेर बुझ्नुस् है पहिला Fe2O3 इज इम्प्युरिटी भनेर बुझ्नुस् अब यो बुझिसकेपछि ल हेर्नुस् यो बुझिसकेपछि मैले के गराउँछु त भने पहिला हेर्नुस् यो जुन तपाईले के लिनुहुन्छ त यसमा बक्साइट भन्ने ओर लिनुहुन्छ बक्साइटलाई के गर्छौं त भने फर्स्टमा हामी गर्छौं क्रस यसलाई के गर्छौं त पिस्छौं ल हेर्नुस् है र अब हामी यसलाई के गर्छौं त हिट गर्छौं हिट गरिसकेपछि हिटेड गर्छौं एट लो टेम्परेचरमा हामी के गर्छौं त लो टेम्परेचरमा के गर्छौं त हिट गर्छौं यो हिट गर्नुको एम के हो भने हेर्नुस् पहिला हामी के लियौ त बक्साइट ओर लियौ बक्साइट ओर लिइसकेपछि यसमा के थियो त Fe2O3 इम्प्युरिटी थियो यसलाई मैले के गरे त क्रस गरिसकेपछि हिट गरे हिट गर्नुको के त उद्देश्य के हो भनेर कसैले सोध्यो भने यसलाई हामी फेरस अक्साइड भनेर भन्छौं नि फेरस अक्साइडबाट यसलाई केमा चेन्ज गर्न हो त फेरिक अक्साइड अर्थात फेरिक अक्साइडमा हामी के गर्नलाई गर्छौं त चेन्ज गर्नको लागि हामी के गर्छौं त हिट गर्छौं हिट गरिसकेपछि अब बल्ल के गर्छौं त भने NaOH हामी के गर्छौं त एड गर्छौं बल्ल अब हामी के गर्छौं त NaOH एड गर्छौं NaOH एड गरिसकेपछि यसले के बनाउँछ त भने सोडियम एल्युमिनेट के गर्छ त फर्म गर्छ सोडियम एल्युमिनेट के गर्दो रहेछ त फर्म गर्दो रहेछ ल हेर्नुस् है अब यो बुझिसकेपछि ल हेर्नुस् योबाट हामी के गर्छौं त भने Al2O3 के गर्छौं त अब्टेन गर्छौं ल हेर्नुस् यसबाट हामी के गर्छौं त Al2O3 अब्टेन गर्छौं र यसमा जुन भएको Fe2O3 इम्प्युरिटी छ नि यो इम्प्युरिटी के हुन्छ त जस्ताको तस्तै रहन्छ र यो इम्प्युरिटीलाई हामी के गर्दिन्छौं त फिल्ट्रेसन भनेर गर्दिन्छौं ल हेर्नुस् है यसलाई हामी के गर्दिँदो रहेछौं त फिल्ट्रेसन गर्दिँदो रहेछौं ल हेर्नुस् मैले सबै कुरा यही भन्ने बिहार्स प्रोसेसमा जब हामी के गर्छौं त भने बक्साइट ओर लियौ बक्साइट ओर लिइसकेपछि क्रस गर्दो रहेछौं पिस्ने गर्दो रहेछौं यसलाई पिसेर एकदमै सानो फर्ममा हामी युज गराउँछौं र यसलाई हामी के गर्छौं त हिट गर्छौं हिट गर्ने कस्तोमा त भने लो टेम्परेचरमा हिट गर्दो रहेछौं लो टेम्परेचरमा हिट गर्नुको एम भनेको के हो भने फेरस अक्साइडलाई के गर्ने रहेछ त फेरिक अक्साइडमा चेन्ज गर्नको लागि त्यसपछि बल्ल अब हामी के गर्छौं त NaOH एड गर्छौं NaOH एड गरिसकेपछि बक्साइट र NaOH मिलेर के बनाउँछ त सोडियम एल्युमिनेट बनाउँछ प्लस के गराउँछ त यो Fe2O3 इम्प्युरिटी जस्ताको तस्तै रहने हो Fe2O3 जस्ताको तस्तै रहन्छ र यसलाई हामी फिल्ट्रेसन गरेर निकाल्छौं र यो सोडियम एल्युमिनेटलाईबाट अब हामी के गर्छौं त यसलाई फर्दर हिट गरिसकेपछि एल्युमिनिया के हुन्छ त अब्टेन हुन्छ ल हेर्नुस् है एल्युमिनिया के हुँदो रहेछ त अब्टेन हुँदो रहेछ हामी सबैको एम के थियो त भने Al2O3 के गर्नुपर्ने रहेछ त निकाल्नु पर्ने के रहेछ त एम रहेछ यहाँसम्म बुझ्नुहुन्छ यो प्रोसेस बुझ्नुभयो रियाक्सन इन्भल्भ ल हेर्नुस् यो रियाक्सन इन्भल्भमा के हुन्छ त भने सबैभन्दा पहिला हामी के लिन्छौं Al2O3.2H2 यहाँ रियाक्सनहरु के भएको थियो त ल हेर्नुस् रियाक्सनमा त के भएको थियो त भन्दाखेरि NaOH एड गरिसकेपछि त बल्ल रियाक्सन हुने हो यसले के बनाउँछ भनेको थियो सोडियम एल्युमिनेट के गर्छ त फर्म गर्छ NaAlO2 प्लस यसले के बनाउँछ त H2O बनाउँछ यसले फर्दर रियाक्सन गरेर अब यिनीहरु बीच के हुन्छ त फर्दर रियाक्सन गरेर फेरि के बनाउँछ त ल हेर्नुस् NaOH प्लस AlOH3 हो बनाउने
सोडियम एल्युमिनेट पछि के बनाउँदो रहेछ हेर्नुहोस्, सोडियम एल्युमिनेट पछि फर्दर रियाक्सन भएर यहाँ अझ अर्को एउटा स्टेप छ, मैले यहाँ छुट्याएँ तपाईलाई। यसले के बनाउँछ त AlOH3 बनाउँछ। AlOH3 बनाइसकेपछि फर्दर हिट गर्छौँ, हिट गरेपछि के बन्दो रहेछ त Al2O3 लाई हेर्नुहोस्। यो बनाइसकेपछि अब हामी के गर्छौँ त यसबाट AlOH3 लाई फर्दर हामी हिट गरिसकेपछि बनाउने के हो त Al2O3 र वाटर मलिक्युल बनाउने रहेछ। हाम्रो एम भनेको के हो त यही नै हो निकाल्ने। तपाईलाई जस्ट यति कुरा बुझ्नुस्, बियर प्रोसेस भनेको हाल्मुनियमको बक्साइटको प्युरिफिकेसनको लागि रहेछ हो, अथवा एक्सट्र्याक्सन अफ हाल्मुनियमको लागि रहेछ। र अर्को कुरा के छ त भने बुझ्नुपर्ने के रहेछ त भने यो बक्साइटमा पनि कस्तो त भन्दाखेरि रेड बक्साइटको लागि हामी युज गर्ने रहेछौँ। यसमा के हुन्छ त आइरन इम्प्युरिटी प्रेजेन्ट हुन्छ। र अर्को कुरा के छ त भने यसमा हामीले के गर्दो रहेछौँ NaOH एड गर्दो रहेछौँ। मेन एम भनेको त्यति हो, यसमा बुझ्नुपर्ने अरू केही पनि छैन बियर्स प्रोसेसमा। दोस्रोमा म गएँ सर्पेक्स प्रोसेसलाई हेर्नुहोस् है। यति बुझिसकेपछि अब म तपाईलाई सर्पेक्स प्रोसेस थिएन, सरी हल प्रोसेस थियो, हेर्नुहोस् हल प्रोसेस हेर्नुहोस्। अघि मैले के गरेको थिएँ त भने रेड बक्साइटको लागि युज गरेको थिएँ भने हल प्रोसेस के को लागि युज गर्छौं त अप्लाइड फर ब्राउन बक्साइट ओर। यसमा पनि Fe2O3 नै के हुन्छ त इम्प्युरिटी हुन्छ। यसमा पनि के हुन्छ त Fe2O3 नै के हुन्छ त इम्प्युरिटी प्रेजेन्स हुँदो रहेछ। ल अब हेर्नुहोस्, यो Fe2O3 इम्प्युरिटी त मैले भने, तर यो Fe2O3 को इम्प्युरिटीको पर्सेन्टेज हेर्ने हो भने रेड बक्साइटमा पनि के हुन्छ Fe2O3 नै हुन्छ इम्प्युरिटीलाई हेर्नुहोस् है। तर यसमा इम्प्युरिटी के हुन्छ त मोर हुन्छ। Fe2O3 को इम्प्युरिटी के हुन्छ त ब्राउन बक्साइटमा के हुँदो रहेछ त बढी हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो। यो प्रोसेसमा हामी के गर्छौं त भने अघि NaOH सँग रियाक्सन गराइएको थियो भने हाम्रो एम भनेको के हो त भने यही बक्साइटलाई हामी के गर्छौं त Na2CO3 सँग हामी रियाक्सन गराएर यसबाट पनि हामी के गर्छौं त सोडियम एल्युमिनेट निकाल्छौं। सोडियम एल्युमिनेटबाट हामी निकाल्छौं AlOH3 एल्युमिनियम हाइड्रोक्साइड र यसबाट पनि हामी के गर्छौं त Al2O3 हामी के गर्दो रहेछौं त अब्टेन गर्दो रहेछौं। यसको मेन एम भनेको पनि त्यही नै हो, बुझिन्छ। हल प्रोसेसमा पनि बुझ्नुपर्ने यही नै हो है। मैले अब यहाँ तपाईहरुलाई रियाक्सन लेखाइन, जस्ट यति कुरा बुझ्नुस्। हल प्रोसेसमा पनि हामी के गर्दो रहेछौं त अप्लाइड फर ब्राउन बक्साइट ओर। यसमा हामी के गर्छौं त बक्साइटलाई हामी के गर्छौं त Na2CO3 सँग रियाक्सन गराएर सोडियम एल्युमिनेट निकाल्दो रहेछौं। सोडियम एल्युमिनेटबाट हामी AlOH3 अब्टेन गर्छौं र AlOH3 बाट हामी के गर्छौं त Al2O3 के गर्दो रहेछौं त अब्टेन गर्दो रहेछौं। यति बुझिसकेपछि अब म तपाईलाई अर्को प्रोसेस पढाउँछु। अर्को प्रोसेस के हो त सर्पेक प्रोसेस। सर्पेक्स प्रोसेसमा हामी के गरेको थियौं त भने अघि के थियो त भने बक्साइटको ओर त थियो, ल हेर्नुस् है, बक्साइटको ओर त थियो, तर यसमा हामी के गर्छौं त अब हेर्नुस् यो बक्साइटको ओर कस्तो ओर छ त भने अब सिलिका इम्प्युरिटी भएको ओर छ। सिलिका इम्प्युरिटी भएको के रहेछ त ओर रहेछ सर्पेक्स प्रोसेसमा। एज पर के रहेछ त सिलिका इम्प्युरिटी रहेछ। अब यसमा हामी के गर्छौं त भने यही बक्साइटलाई हेर्नुस् है, यो प्रोसेसमा हुने भनेको पनि त्यही हो। यही बक्साइटलाई मैले के गर्छु त भने कार्बन
सँग के गर्छु त मिक्स गर्छु, कार्बनसँग मिक्स गर्छु र नाइट्रोजनको प्रेजेन्समा मैले के गर्छु त हिट गर्दिन्छु। नाइट्रोजनको प्रेजेन्समा मैले के गर्छु त हिट गर्दिन्छु र यसबाट तपाईको फर्म हुन्छ एल्युमिनियम नाइट्राइड भन्ने के हुन्छ त फर्म हुन्छ। ल हेर्नुस् है, एल्युमिनियम नाइट्राइड भन्ने के हुँदो रहेछ त फर्म हुँदो रहेछ। यतिसम्म हामीले बुझ्यौं। ल हेर्नुस्, यतिसम्म बुझिसकेपछि यसलाई हामी फर्दर के गर्छौं त यसको फर्मुला हो ALN। ल हेर्नुस्, यसलाई मैले के गर्छु त वाटरसँग रियाक्सन गराएर अब मैले के गराइदिन्छु त भने AlOH3 अर्थात् एल्युमिनियम हाइड्रोक्साइड बनाउँछु। ल हेर्नुहोस् है, एल्युमिनियम हाइड्रोक्साइड बनाउँछु र यही एल्युमिनियम हाइड्रोक्साइडलाई हामी के गर्छौं त फर्दर हिट गराएर के निकाल्दो रहेछौं Al2O3 निकाल्दो रहेछौं। सर्फेक्स प्रोसेसमा हुने प्रोसेस भनेको यही नै हो। सबैभन्दा पहिला हामी के गर्दो रहेछौं त बक्साइट ओर लिँदो रहेछौं सिलिका इम्प्युरिटी भएको। त्यसलाई हामी के गर्छौं त बक्साइटलाई कार्बनसँग रियाक्सन मिक्स गर्छौं र नाइट्रोजनको प्रेजेन्समा हिट गरेर हामी के निकाल्छौं त एल्युमिनियम नाइट्राइड निकाल्छौं र एल्युमिनियम नाइट्राइडलाई मैले के गर्छु त H2O सँग रियाक्सन गराएर यसबाट मैले के गराउँछु त AlOH3 अर्थात् एल्युमिनियम हाइड्रोक्साइड बनाउँदो रहेछु र यो एल्युमिनियम हाइड्रोक्साइडलाई हिट गरिसकेपछि यसले दिन्छ Al2O3। यहाँसम्म बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने एस लेखिदिनुस्। यसको रियाक्सन इन्भल्भ भनेर हेर्न चाहनुहुन्छ भने कुरा त्यही नै हो। Al2O3 सम्म सबै त्यही नै हो। नाइट्रोजन र कार्बन हामी जोड्छौं, त्यसपछि ALN बनाउँछ हो। अनि त्यसपछि के गर्छौं त हेर्नुस्, ALN बनाइसकेपछि हामी के गराउँछौं त पहिला AlOH3 बनाउँछौं। यसले दिन्छ ALN प्लस कार्बन मोनोक्साइड दिन्छ। त्यसपछि ला हेर्नुस् है, सिलिका इम्प्युरिटीहरूले के गराउँछ त भने जस्तै यो सिलिका इम्प्युरिटीहरूले कार्बनसँग रियाक्सन गरेर सिलिकन प्लस कार्बन मोनोक्साइड बनाउँछ भनिदिन्छ के त। ल हेर्नुस्, अब हामीलाई चाहिने भनेको यो मात्रै हो। ALN सँग रियाक्सन भएर यसले के गर्छ त वाटरसँग रियाक्सन गर्ने यो बनाइदिन्छ के त AlOH3 हो। AlOH3 लाई फर्दर हिट गरिसकेपछि बन्ने के हो त Al2O3। यहाँ साइड प्रोडक्ट निस्किन्छ के त भने तपाईको साइड प्रोडक्ट AlOH3 प्लस एमोनिया निस्किन्छ। यतापट्टि बन्छ तपाईको के त वाटर। बुझ्नु भएको छ? यति हो बुझ्नु पर्ने, यसमा अरु केही पनि छैन है। सर्फेक्स प्रोसेस भनेको यही नै हो। सम्म बुझिन्छ भने यास लेखिदिनुस्, म अगाडि बढ्छु। ठिक छ, ल हेर्नुस् है, यास लेख्नु भयो। अब म अगाडि बढे। अर्को प्रोसेसलाई हेर्नुस्, पहिलो प्रोसेस थियो हाम्रो एम भनेको 3 वटा प्रोसेसबाट Al2O3 निकालियो। Al2O3 निकालिसकेपछि अब दोस्रो प्रोसेस हुन्छ हाम्रो यो एल्युमिनियमको कुरा गर्दाखेरि यसलाई अब हामी के गर्छौं त इलेक्ट्रोलाइसिस गर्दिन्छौं। इलेक्ट्रोलाइसिस अफ एल्युमिना। ल हेर्नुस् है, एल्युमिना अथवा एल्युमिनिया जे भने पनि हुन्छ, एल्युमिना। ल हेर्नुस्, अब हेर्नुस् एल्युमिना हेर्नुभयो भने Al2O3 को मेल्टिङ पोइन्ट कति भइदिन्छ त 2000 डिग्री सेल्सियस भइदिन्छ। 2000 डिग्री सेल्सियस हो। त्यही भएर कहिले पनि प्योर Al2O3 लाई क्यान नट बी इलेक्ट्रोलाइज भनेर लेखिहाल्नुस्, किनभने मेल्टिङ पोइन्ट नै के छ त हाई छ। एकदमै हाई मेल्टिङ पोइन्ट भएको कम्पाउन्डहरूलाई इलेक्ट्रोलाइज गर्नलाई गाह्रो हुन्छ। त्यही भएर अब हामी के गर्छौं त यसलाई त अब इलेक्ट्रोलाइज गर्नु छ, इलेक्ट्रोलाइसिस गर्नु छ।
यसलाई इलेक्ट्रोलाइसिस गर्नको लागि टु अन्डरगोज इलेक्ट्रोलाइसिस अफ एलुमिना हामी के गर्छौं त भने क्रायोलाइट र CaF2 हामी के गर्छौं त अब एड गर्छौं ल हेर्नुस् है एड गरिसकेपछि यसले के गर्दिन्छ त भने एलुमिनाको मेल्टिङ पोइन्ट अब यो मेल्टिङ पोइन्ट यिनीहरुको मेल्टिङ पोइन्ट कतिमा झार्दिन्छ त 2000 देखि 900 डिग्री सेल्सियसमा झार्दिन्छ ल हेर्नुस् है यसको काम यो एड गर्नुको काम के रहेछ भनेर कसैले सोध्यो भने टु लोवर द टेम्परेचर of the temperature for melting ल हेर्नुस् यो अब के भइदिन्छ त 900 डिग्री सेल्सियसमा के भइदिँदो रहेछ त मेल्ट भइदिँदो रहेछ र यो क्रायोलाइटहरुको यिनीहरुको फंक्सन के हो त भने अर्को फंक्सन पनि यसको हो अर्को एउटा रिजन त टेम्परेचर लोअर गराइदिने रहेछ अर्को फंक्सन भन्यो भने के त भन्दाखेरि यसले के गर्दिन्छ त इन्क्रिजेज इलेक्ट्रिकल कंडक्टिभिटी अफ द इलेक्ट्रोलाइट भनेर बुझ्छौ है ल हेर्नुस् र अर्को कुरा के छ त भने यससँग जब एलुमिनिया रियाक्सनहरु गर्छ नि यसबाट बन्दिन्छ के त AlF3 क्रायोलाइटको कारणले गर्दाखेरि के बन्दिन्छ त भने AlF3 इज फर्मड भनेर लेख्दिनुस् एलुमिनियममा हामी क्रायोलाइट र के गर्दो रहेछ हजुर के क्रायोलाइट भनेको चाहिँ के हो क्रायोलाइट भनेको थाहा छैन सही थाहा छैन सर एलुमिनियमको ओरहरु भन्नुस् त एउटा एल्मुना Al2O3 ब्याक साइड ओर हजुर अनि अरु डाइस्पोरको फर्मुला भन्नुस् Al2O3.2H2O Al2O3.2H2O अनि त्यसलाई बक्साइटलाई के भन्ने त Al2O3.2H2O Al2O3.H2O अनि त्यसपछि कोरोन्डम भन्ने भन्न सक्नुहुन्छ Al2O3 ल हेर्नुस् है क्रायोलाइट भनेको ल हेर्नुस् एल्युमिनियमको ओरहरु एकदम फेमस ओरहरु जस्तो हामी पढ्छौं बक्साइट भन्ने पढ्छौं Al2O3.2H2O डायास्पोर भनेर पढिन्छ ल हेर्नुस् डायास्पोर भनेर पढ्नु भयो भने Al2O3.H2O अर्को पढ्नुहुन्छ तपाईले के त भने कोरोन्डम भन्ने पढ्नुहुन्छ कोरोन्डम भनेर पढ्नु भयो भने Al2O3 अर्को हामी पढ्छौं क्रायोलाइट भनेर भन्यो भने क्रायोलाइटलाई हामी भन्छौं के त Na3AlF6 यसलाई हामी भन्छौं क्रायोलाइट हो अर्को छ तपाईले पढ्नु पर्ने यसको ओरहरुमा जस्तै अब मिकाहरु क्लेहरु भनेर त पढ्नुहुन्छ जस्ट यति चाहिँ जानी राख्नुस् है अरु नजाने पनि बुझ्नु भयो अब बुझियो सर एल्युमिनियमका ओरहरु फेमस ओरहरु यिनीहरु हुन् अब हामी के गर्नको थियौ त भने यता हेर्नुस् AlF3 क्रायोलाइटको कारणले गर्दाखेरि के हुँदो रहेछ त AlF3 फर्म हुँदो रहेछ पहिला मैले केही पनि भनेको छैन अब एल्युमिनियमको इलेक्ट्रोलाइसिस गरिन्छ एल्युमिनियमको टेम्परेचर मेल्टिङ पोइन्टको टेम्परेचर हुँदो रहेछ 2000 डिग्री सेल्सियस अब यस्तो टेम्परेचर हाई टेम्परेचर भयो भने इलेक्ट्रोलाइसिस गर्न गाह्रो हुन्छ त्यही भएर यो एल्युमिनामा मैले के जोडे त क्रायोलाइट र CaF2 भन्ने जोडे हो यसलाई हामी के भन्छौं त भन्दाखेरि CaF2 लाई फ्लोरोस्पार भनेर भन्छौं
फ्लोरोस्पार र क्रायोलाइट जोडियो। यो जोड्नुको मिनिङ के रहेछ त भने यसको पहिलो काम भनेको मेल्टिङ पोइन्ट 900 डिग्री सेल्सियसमा झार्दियो। दोस्रो काम भनेको सेल इलेक्ट्रोलाइटको कन्डक्टिभिटी के गरिदियो त बढाइदियो। तेस्रो काम भनेको के त भने जब Al2O3 र Na3AlF6 प्लस CaF2 तपाईँ के गर्नुहुन्छ त इलेक्ट्रोलाइसिस गर्नुहुन्छ, यसबाट तपाईको के फर्म हुँदो रहेछ त AlF3 के हुँदो रहेछ त फर्म हुँदो रहेछ। ल हेर्नुहोस् है, यति कुरा बुझिसकेपछि अब यो AlF3 के भइदिन्छ त टुक्रिन्छ। ल हेर्नुहोस् AlF3 कसरी टुक्रिन्छ त Al3 प्लस र F माइनसमा के भइदिन्छ त टुक्रिन्छ। ल हेर्नुहोस् र यहाँ के भइदिन्छ त इलेक्ट्रोलाइसिस गर्दाखेरि यति बुझे हुन्छ। क्याथोडमा तपाईको यो एल्युमिनियमले के गर्छ त भने एल्युमिनियमले के गर्छ त इलेक्ट्रोन लिन्छ। ल हेर्नुहोस् है, इलेक्ट्रोन लिन्छ। अब यहाँ मैले रियाक्सन ब्यालेन्स गरेको छैन है, यहाँ इलेक्ट्रोन टोटल इलेक्ट्रोन हुनुपर्छ 12वटा इलेक्ट्रोन र यसले बनाउनु पर्थ्यो के त भन्दाखेरि एल्युमिनियम के हुन्छ त एल्युमिनियम बनाउँछ। ल हेर्नुहोस् क्याथोडमा के हुँदो रहेछ त एल्युमिनियम फर्म हुँदो रहेछ, अर्थात् 3 प्लस र यसले 12वटा इलेक्ट्रोन लिएर यसले के बनाउँछ त 4Al बनाउँछ र यतापट्टि पनि रियाक्सन ब्यालेन्स गर्दाखेरि के हुन्छ त 4Al3 हुन्छ। एनोडमा तपाईले हेर्नुभयो भने यसको रियाक्सन ब्यालेन्स गरिदिन्छ सुरुबाटै 4Al3, यसमा पनि 4, अब यो 12। अब यो रियाक्सन कसरी ब्यालेन्स गरेको भन्यो भने अक्सिडेसन रिडक्सन भन्ने च्याप्टर छ, त्यहाँमा आयोन इलेक्ट्रोन मेथडबाट मैले के गरेको त यो रियाक्सन ब्यालेन्स गरेको हो। एनोडमा हेर्नुभयो भने यहाँ के भइदिन्छ त 4 3 12 भनिसकेपछि 12 फ्लोरिन भइहाल्यो। यसले के बनाउँछ त फ्लोरिन बनाउँछ, त्यसपछि अर्को के बनाउँछ त इलेक्ट्रोन त 12वटै लस गर्नु पर्यो, यो भनेको 6 इलेक्ट्रोन। ल हेर्नुहोस् है, र यहाँ हुने भनेको रियाक्सन के रहेछ त भने ल हेर्नुहोस् यो जुन क्याथोडमा एल्युमिनियम अब्टेन हुन्छ नि, यो अब्टेन एल्युमिनियम कति पर्सेन्ट प्योर हुन्छ त 99% प्योर हुन्छ। यो एल्युमिनियम के हुँदो रहेछ 99% के हुँदो रहेछ त प्योर हुँदो रहेछ। यहाँसम्म बुझिन्छ। दोस्रो प्रोसेसमा के गर्यो त इलेक्ट्रोलाइसिस अफ एल्युमिनियमबाट हामी के गर्यौं त एल्युमिनियम त अब्टेन गर्यौं। यसको मेन एम भनेको हेर्नुहोस् एल्युमिनियम अब्टेन गर्यौं, कति पर्सेन्ट प्योर रहेछ 99% प्योर रहेछ। अब तेस्रो प्रोसेसमा हामी के गर्छौं त भने यो 99% प्योर एल्युमिनियमलाई पनि हामी अब के गर्दै छौं त इलेक्ट्रोलाइटिक रिफाइनिङ। इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेको अब यसलाई हामी के गर्छौं त 100% प्योर बनाउन खोज्छौं भनेको हो। यो एल्युमिनियमलाई अब हामी के गर्छौं त एउटा हुन्छ हुप्स प्रोसेस भन्ने हुन्छ। हुप्स प्रोसेसबाट हामी के गर्छौं त यसलाई 100% के गराउँछौं त प्योर बनाउँछौं। 100% प्योर त हुँदैन भन्ने बेलामा हामी के भन्छौं त 99.99% के हुन्छ त प्योर हुन्छ भनेर भन्नु पर्यो है। बुझिन्छ। हुप्स प्रोसेस भनेर भन्यो भने इलेक्ट्रोलाइटिक रिफाइनिङ अर्थात् प्युरिफिकेसन अफ एल्युमिनियम भनेर भन्नु पर्यो। अब म्यानुफ्याक्चरिङ प्रोसेसमा हामी के पढ्यौं त बियर्स प्रोसेस, सर्फेक्स प्रोसेस र हल प्रोसेस भन्ने पढ्यौं। 3वटा मेथड पढ्यौं। पहिलो मेथड के गर्यौं त बक्साइटलाई प्युरिफाई गरेर Al2O3 निकाल्यौं। दोस्रो प्रोसेसमा त्यही Al2O3 लाई हामी के गर्यौं त इलेक्ट्रोलाइसिस गर्यौं। तेस्रो प्रोसेसमा Al2O3 बाट एल्युमिनियम निस्केको थियो, त्यही एल्युमिनियमलाई हामी हुप्स प्रोसेसबाट के गर्यौं त प्युरिफाई गर्यौं। ठीक छ। यति बुझिसकेपछि अब तपाईलाई अरु यसको बारेमा केही पनि चाहिदैन। एल्युमिनियमको अरु तपाईलाई रियाक्सनहरु सोध्दैन है। केमिकल प्रपर्टीमा जस्तै अक्सिजनसँग रियाक्सन गर्दाखेरि के बन्छ एल्युमिनियम बन्छ भन्न सक्नुहुन्छ। सल्फ्युरिक एसिडहरु जस्तै एसिडहरुसँग रियाक्सन गर्दाखेरि के बन्छ त भनेर सोध्यो भने तपाईले जस्तै प्यासिभ हुन्छ। हो प्यासिभ हुन्छ। जस्तै AlOH3 अनि त्यसपछि AlCl3 साइडमा बन्नियो हाइड्रोजन बन्नियो। यसमा मैले हाइड्रोजनको कुरामै पढाइसकेको छु, यो तपाईलाई त्यति साह्रै सोध्दैन।
कम्पाउन्ड अफ एल्युमिनियमहरू पनि तपाईहरुको बुकहरुमा दिएको हुन सक्छ, त्यो पनि सोध्दैन। म सिधै अब तपाईलाई कहाँ लग्छु त भने Al2O3 मा पनि तपाईलाई Al2O3 पनि खासै इम्पोर्टेन्ट छैन, AlCl3 पनि खासै इम्पोर्टेन्ट छैन। जुन एमक्याफे प्रोसेस भन्ने यो तपाईले पढ्नु पर्दैन, ढुक्काउनुस्। मैले भनिसकेपछि तपाईले के गर्नुस् भने यो नपढ्दा पनि हुन्छ, एक्जाममा आयो भने पढेको म बेहोर्छु तपाईहरुलाई, त्यतिसम्म भने मैले ग्यारेन्टी दिन सक्छु। अब हामी सिधै तपाईको केमा जान्छौं त भने एलम भन्ने पढ्छौं। ल हेर्नुस्, एलम भन्ने पढ्छौं। एलम भनेको के हो त भने डबल साल्टहरु हुन्। एलम भनेको के रहेछ त डबल साल्टहरु रहेछ। पहिलो कुरा बुझ्नुस्, डबल साल्ट पनि के को हो त भने सल्फेटको डबल साल्ट हो। के को साल्ट रहेछ? सल्फेटको डबल साल्ट रहेछ। र एलमहरुको पछाडीपट्टि जहिले पनि वाटर मोलिक्युल कतिवटा हुन्छ त 24 वटा हुन्छ। ल हेर्नुस् है, एलमहरु भनेको के रहेछ त डबल साल्ट रहेछ। यो एलमको पछाडीपट्टि के हुँदो रहेछ त 24H2। अब यति कुरा के बुझ्नु पर्यो भने जस्तै तपाईले यो एलम भनेको के हो भनेर कसैले सोधिहाल्यो भने एलम भनेको एउटा टाइपको माटो हो भनेर बुझ्नुस्। यो माटो कस्तो हुन्छ त भने जस्तै हामीले ट्युबवेलको पानी अहिले के गर्छौं त ट्युबवेलको पानीलाई प्योर बनाउँछौं नि, छतमा राखेर तपाईको छतमा ट्याङ्की हुन्छ। अहिले त रिभर्स अस्मोसिस भन्ने प्रोसेस आयो। यो रिभर्स अस्मोसिस भन्दा पहिलापट्टि के गरिन्थ्यो त भने यहाँ पहिलो प्रोसेसमा गिटीहरु हालिन्थ्यो, बालुवाहरु के हालिन्थ्यो। दोस्रो तपाईको यस्तो गमला हुन्थ्यो, यहाँ अर्कै तपाईको के हालिन्थ्यो, बालुवाहरु अरु के हालिन्थ्यो। तेस्रो प्रोसेसमा माटो हालिन्थ्यो। हो, त्यही माटो भनेको के हो त भने एलम हो भनेर बुझ्नु पर्यो। ल हेर्नुस् है, एलम भनेको त्यही रहेछ। तर त्यो एलम के रहेछ त डबल साल्ट रहेछ। ल हेर्नुस् है, एलम भनेको के रहेछ त डबल साल्ट रहेछ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भने यसको फर्मुला के हो त भने यो M2SO4 सल्फेट वाला डबल साल्ट हो। त्यसो भइसकेपछि दुईटा सल्फेट आउनै पर्यो, M2SO4। अब यहाँ चाहिँ के भइदिन्छ त 3 भइदिन्छ। यो के हो त भने यसलाई तपाईले M डैश भनेर लेख्दिनुस्। यो एउटा M भयो, अर्को के भयो त M डैश भयो। डट पछाडी के आउनु पर्यो त 24H2O आउनु पर्यो। र यहाँ तपाईको यो M को ठाउँमा के आउनु पर्छ भनेर सोध्यो भने सोडियम प्लस हुन सक्छ कि त पोटासियम को हुन सक्छ। त्यसपछि के हुन सक्छ त NH4 प्लस, अर्थात यसलाई कमनली हामी भन्न सक्छौं मोनोभ्यालेन्ट रेडिकल। अथवा M को ठाउँमा के आउनु पर्ने रहेछ त NaK आउनु पर्छ, नाक आउनु पर्छ। अर्थात N फर Na प्लस, A फर एमोनियम को जुन हुन्छ एमोनियमको आयन NH4 प्लस, र के भनेको के त K प्लस आउनु पर्ने रहेछ। अर्थात नाक आउनु पर्दो रहेछ सुरुमा। दोस्रोमा के आउनु पर्दो रहेछ त हेर्नुस्, M डैश भनेको के आउनु पर्दो रहेछ त भने M डैश भनेको के हो त ट्राइभ्यालेन्ट रेडिकल। ट्राइभ्यालेन्ट रेडिकल फर एक्जाम्पल तपाईलाई फेमस सोध्ने भनेको एउटा के हो त भने क्रोमियम 3 प्लस हो, क्रोमियम 3 प्लस। अर्को के छ त Al3 प्लस, अर्को के हुन सक्छ त Fe3 प्लस। यो ट्राइभ्यालेन्ट, अर्थात यो M डैश को ठाउँमा के आउनु पर्ने रहेछ त Cr प्लस 3, Al प्लस 3 र अर्को के रहेछ त Fe प्लस 3। यसलाई सम्झिनको लागि CAFE क्याफे भनेर सम्झिदिनुस्। दोस्रोमा चाहिँ के आउनु पर्ने रहेछ त क्याफे आउनु पर्ने रहेछ। C को ठाउँमा Cr प्लस 3 हुँदो रहेछ, A को ठाउँमा Ar प्लस 3 हुँदो रहेछ, F को ठाउँमा के हुने रहेछ त Fe प्लस 3 हुँदो रहेछ। यति बुझिसकेपछि अब हामी के गर्छौं त यसको फर्मुला लेख्ने गर्छौं। तपाईलाई कहिलेकाहीँ सोधिन्छ ट्रु एलमहरु। ट्रु एलम भनेर भन्यो भने यदि यो M को ठाउँमा यिनीहरु छ र M डैश को ठाउँमा यिनीहरु छ भने यस्तो
एलमहरु के हो त ट्रू एलमहरु हो। अब अर्को फल्स एलम भनेर आउँछ स्युडो एलम। स्युडो एलम भनेको के त भने एम को ठाउँमा यो नभई अरु, एम को ठाउँमा नाक नभई अरु हुन सक्छ, अथवा एम ड्यास को ठाउँमा के हुन सक्छ त क्याफे नभई अरु हुन सक्छ। यस्तोलाई हामी के भन्छौं त स्युडो एलम भनेर भन्छौं। ल हेर्नुस्, अब ट्रू एलम भित्र तपाईको पर्ने भनेको के हो त भन्दाखेरि पोटास एलम। पोटास एलम भनेर भन्यो भने एम को ठाउँमा ल हेर्नुस् त, एम को ठाउँमा के हुनु पर्यो K2SO4 डट एम ड्यास को ठाउँमा तपाईको कमनली यसमा के हुन्छ त भने एल्युमिनियमहरु के पाइन्छ त बढी पाउँछ। ल हेर्नुस् है, एल्युमिनियमहरु के पाइन्छ त बढी पाइन्छ Al2SO4 होल 3 डट 24S2। यही पोटास एलम भनेको के हो त भने कमन एलम हो। यही पोटास एलम भनेर सोध्यो भने यो के रहेछ त कमन एलम रहेछ। एलमको बारेमा बुझ्नु पर्ने के हो त यति नै हो। यस्तो एलमहरु के हुन्छ त वाटर सोलुबल हुन्छ, हाइली सोलुबल इन वाटर, र यिनीहरु कस्तो हुन्छन् त भने क्रिस्टलाइन सोलिड नेचरका हुन्छन्। यति हो तपाईले बुझ्नु पर्ने के त एलममा बुझ्नु पर्ने है। यति हो, अरु तपाईले केही पनि सोच्दैन। ठीक छ, यति नै थियो तपाईलाई बोरोन फ्यामिलीमा बुझ्नु पर्ने कुराहरु। ठीक छ, यो सकिसकेपछि अब म तपाईलाई सुरु गर्छु कार्बन फ्यामिली। कार्बन फ्यामिलीलाई हेर्नुस् है, कार्बनमा हामी पढ्छौं कार्बन सर गो टु लन्डन। अस्ति नै मैले निमोनिक्स पढाइसकेको छु। यसलाई भन्छौं स्ट्यानम, जसलाई हामी के भन्छौं त टिन भनेर भन्छौं। सर त्यो लन्डनमा कसरी भयो त्यो पीबी? पीबी भनेको के हो त लिड, एल्फर लिड, एल्फर के भयो त लन्डन। हेर्नुस् त कार्बन सर गो टु लन्डन। पीबी भनेको के हो त पीबी, जसलाई हामी के भन्छौं त प्लम्बम। कार्बन सर गो टु लन्डन, सी फर कार्बन, एस फर सिलिकन, जी फर जर्मेनियम, टी फर के रहेछ त टिन रहेछ, एल फर के रहेछ त लिड। ग्रुपहरुको नाम सम्झिनको लागि पेरियोडिक टेबल हेर्नु होला, मोडर्न पेरियोडिक टेबल। भिडियो तपाईलाई रेकर्ड होला, त्यहाँ हेर्न सक्नुहुन्छ है। ल हेर्नुस्, अब यसमा बुझ्नु पर्ने कुरा के छ त भने यो आउँछ सिलिकन। सिलिकन देख्नुभयो, यो सिलिकन सोध्यो भने मोस्ट सेकेन्ड मोस्ट हुन्छ। आज सेकेन्ड मोस्ट एबन्डेन्ट एलिमेन्ट, एबन्डेन्ट एलिमेन्ट इन अर्थ क्रस्ट। फर्स्ट एबन्डेन्ट के हो भन्न सक्नुहुन्छ? अक्सिजन। ठीक छ, ल हेर्नुस् है, अब यति जान्नु भएको छ, म भन्दा ट्यालेन्ट हुनुहुन्छ। ल हेर्नुस्, यसमा हेर्नुभयो भने कार्बन र सिलिकनलाई हामी भन्छौं के त नन मेटल। जर्मेनियमलाई हेर्यौं भने हामी यसलाई भन्छौं के त मेटालोइड। र अर्को के छ त भने एसएन र पीबी अर्थात टिन र लिडलाई हेर्यौं भने हामी यसलाई के भन्छौं त मेटल भनेर भन्छौं। ल हेर्नुस् है, कार्बन र सिलिकनलाई नन मेटल भनेर भन्यौं, जर्मेनियमलाई हामी भन्छौं मेटालोइड, टिन र लिडलाई हामी भन्छौं के त मेटल। र यो फ्यामिलीको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्यो भने के हुन्छ त यिनीहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन NS2 NP2 आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन यही नै हो। ल हेर्नुस्,
यसमा अर्को कुरा के पाइन्छ त हेर्नुस् है। यसमा छ के त भन्दाखेरि all of them can form allotrophs। यिनीहरूले के गर्न सक्दो रहेछ त एलोट्रप्स फर्म गर्न सक्दो रहेछ एक्सेप्ट लीडले बाहेक अरु सबैले के गर्दो रहेछ त एलोट्रप्स फर्म गर्न सक्दो रहेछ। एलोट्रप्स भनेको के हो त भने फिजिकल प्रोपर्टी डिफरेन्ट केमिकल प्रोपर्टीज हामी के भन्छौं त सेम भनेर भन्छौं। केमिकल प्रोपर्टीज हामी के भन्छौं त सेम भनेर भन्छौं। यस्तोलाई हामी के भन्छौं त एलोट्रप्स भनेर भन्छौं। ल हेर्नुस् अर्को कुरा के छ त भने कार्बनले के गर्छ त कार्बन क्यान फर्म maximum catenation property। कार्बनले के गर्न सक्दो रहेछ त भने क्याटिनेसन प्रोपर्टी म्याक्सिमम फर्म गर्न सक्छ। क्याटिनेसन भनेको के हो त भने फर्मेसन अफ लङ चेन स्ट्रक्चर। यसलाई हामी के भन्छौं त क्याटिनेसन भनेर भन्छौं। फर्मेसन अफ लङ चेन स्ट्रक्चर जसलाई हामी के भन्छौं त क्याटिनेसन भनेर भन्छौं। यहाँ हेर्नुस् है र यो क्याटिनेसन प्रोपर्टी हेरियो भने ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ त ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ घट्दै जान्छ। अर्थात लङ चेन बनाउने प्रोपर्टी के रहेछ त ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ घट्दै जान्छ। अहिले किन घट्छ अहिले छाड्दिनुस्। जब पिपाई बन्डिङहरु हामी पढ्छौं डिपाई बन्डिङहरु पढ्छौं त्यति बेला मैले भन्ने छु। अहिले चाहिँ बस बुझ्नुस् क्याटिनेसन प्रोपर्टी के रहेछ त ग्रुपमा जाँदाखेरि के हुँदै जाँदो रहेछ घट्दै जाँदो रहेछ। त्यही भएर कार्बनको सबैभन्दा बढी के हुँदो रहेछ त क्याटिनेसन प्रोपर्टी हुँदो रहेछ। ल हेर्नुस् है कार्बनको सबै के हुँदो रहेछ त क्याटिनेसन प्रोपर्टी बढी हुँदो रहेछ। त्यही भएर त हाम्रो शरीर के हुन्छ त कार्बनले हाइड्रोकार्बनले बनेको कारण त्यही नै हो। हाइड्रोकार्बन बनिसकेपछि त्यही भएर हामी मर्यौं र जलायौं भने के हुन्छ त खरानी बन्नुको कारण के हो त भने त्यही हाइड्रोकार्बन के हो त जलेको हो। ठीक छ त्यति बुझिसकेपछि कहिलेकाहीँ अर्डर सोधिन सक्छ कार्बनको क्याटिनेसन प्रोपर्टी सबैभन्दा बढी त्यसपछि सिलिकनको त्यसपछि के त जर्मानियमको त्यसपछि के हुन सक्छ त टिनको हैन। यहाँ हेर्नुस् है अलमोस्ट के हुन्छ त यिनीहरुको अलमोस्ट सेम हुन्छ। कहिलेकाहीँ यसरी पनि दिएको हुन सक्छ कहिलेकाहीँ यसरी पनि दिएको हुन सक्छ। जर्मानियम र यो के रहेछ त टिन दिएको रहेछ। त्यसपछि के हुँदो रहेछ त लीड दिएको हुँदो रहेछ। तपाईलाई अप्सनमा क्याटिनेसन प्रोपर्टी मध्ये तलको यस्तो अर्डर दियो र अर्को के दियो त भने SCSI त्यसपछि जर्मानियम टिन त्यसपछि के छ त लीड छ। ल हेर्नुस् यो दुईटा प्रोपर्टी दियो भने पहिलो प्रायोरिटी हामी केलाई दिने त यसलाई दिने। यदि यो छैन अप्सनमा भने बल्ल तपाईले के दिनुस् त यसलाई दिनुस् है क्याटिनेसन प्रोपर्टीमा। ठीक छ ल हेर्नुस् यस्तै जस्तो यो तीनवटा एलिमेन्ट जुन देख्यो नि यो तीनवटा एलिमेन्ट यिनीहरूले चाहिँ के गर्छ त भने इनर्ट पेयर के गर्छ त इफेक्ट देखाउँछ। इनर्ट पेयर के देखाउँछ त इफेक्ट देखाउँछ। इनर्ट पेयर इफेक्ट भनेको के त भने यो कार्बन फ्यामिलीमा यिनीहरुको अक्सिडेसन स्टेट कति हुन्थ्यो +4 हुन्थ्यो भने अब यिनीहरुको अक्सिडेसन कति हुन्छ त N-2 भनेको थियो नि। N भनेको के हो त भने अक्सिडेसन स्टेट जति थियो त्यति -2 गर्दाखेरि कति भयो त
+2 वाला अक्सिडेसन स्टेट सो गर्दो रहेछ। अर्थात् 3 ले +2 वाला अक्सिडेसन स्टेट सो गर्छ, +4 पनि अक्सिडेसन स्टेट सो गर्छ, धेरै कुन अक्सिडेसन स्टेट सो गर्दो रहेछ, Sn+2 अक्सिडेसन स्टेट सो गर्दो रहेछ। त्यस्तै जर्मानियम +2, जर्मानियम के हुन्छ त +4 स्ट्रक्चर देखाउँछ, धेरै कुन सो गर्दो रहेछ, यो सो गर्दो रहेछ। लिडले पनि के गर्दो रहेछ त Pb+2 र Pb+4 अक्सिडेसन स्टेट सो गर्छ र धेरै कुन देखाउँछ त यो देखाउँछ। अब स्टेबिलिटीको कुरा पनि आयो भने यो +2 अक्सिडेसन स्टेट वाला के हुन्छ त मोर स्टेबल, +2 वाला के हुँदो रहेछ त मोर स्टेबल हुँदो रहेछ। के को कारणले भनेर भनियो भने ड्यू टु द इनर्ट पियर इफेक्ट हो, ड्यू टु द के रहेछ त इनर्ट पियर इफेक्ट। ल हेर्नुहोस् है, अब यहाँ एउटा सानो कुरा के बुझौँ त भने +2 वाला अक्सिडेसन स्टेट जसको हुन्छ नि, +2 अक्सिडेसन स्टेट जसको हुन्छ तिनीहरू के हुन्छन् त भने आयोनिक नेचरका हुन्छन्। यतापट्टि दिएको छ +4 अक्सिडेसन स्टेट, यिनीहरू कस्तो नेचरका हुन्छन् त कोभ्यालेन्ट नेचरका हुन्छन्। ल अब हेर्नुहोस्, यो जो आयोनिक कम्पाउन्डहरू हुन् यिनीहरू कस्ता नेचरका हुन्छन् त भने रिड्युसिङ नेचरका हुन्छन्। अर्थात् यसले के को काम गर्दो रहेछ, रिड्युसिङ एजेन्टको काम गर्दो रहेछ। रिड्युसिङ एजेन्ट भन्नुको मिनिङ के हो त भन्दाखेरि यिनीहरूले लुइस बेसको पनि काम गर्छ। एसिड बेस एन्ड सल्टको कन्सेप्टमा पढ्नुहुन्छ, लुइस एसिड भनेको के हो, लुइस बेस। अहिलेलाई चाहिँ जस्ट यति बुझ्नुहोस्, यिनीहरू के हुँदो रहेछ त कोभ्यालेन्ट नेचरको हुँदो रहेछ। त्यसपछि अर्को हामी के पढ्छौँ त भने यिनीहरू कस्तो नेचरका हुन्छन् त अक्सिडाइजिङ एजेन्टको काम गर्छन्। त्यसपछि अब हामी के पढ्छौँ त लुइस एसिडको काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो हो। हायर अक्सिडेसन स्टेट अथवा +4 अक्सिडेसन स्टेटहरू जहिले पनि कोभ्यालेन्ट नेचरका अक्सिडाइजिङ एजेन्ट र के त लुइस एसिडको काम गर्दो रहेछ। यति बुझ्नुहोस् है। तपाईलाई क्वेशन सोधिदिन्छ के, सपोज ल हेर्नुहोस् SnCl2 SnCl4 भनेर भन्यो, ल भन यो कुन आयोनिक कुन कोभ्यालेन्ट भनेर भन्यो भने के भन्नु छौँ त हामी, SnCl2 वाला के हो त आयोनिक, यही नै के हो त लुइस बेस, यही नै के हो त रिड्युसिङ एजेन्ट। तर यही कुरा SnCl4 को केसमा आयो भने यो के हुन्छ त कोभ्यालेन्ट, यही के हो त लुइस एसिड, यही के रहेछ त अक्सिडाइजिङ एजेन्ट। ठीक छ, यसरी तपाईले के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, र यो फ्यामिलीमा हेर्यो भने आइसोटपको कुरा गर्दाखेरि सबैभन्दा बढी कसको आइसोटप हुन्छ त टिनको आइसोटप हुन्छ र यसको 10 वटा आइसोटप भेटिएको छ अहिलेसम्ममा है। थोरै फ्याक्ट कुराहरू पढ्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, अर्को कुरा के छ त भने यसमा तपाईले कार्बन मात्रै, यो फ्यामिलीमा कार्बन मात्रै के पाइन्छ त ओन्ली फाउन्ड इन फ्री स्टेट, ओन्ली फाउन्ड इन के रहेछ त फ्री स्टेटमा पाउँदो रहेछ। ठीक छ, फ्री स्टेटमा पाउँदो रहेछ। तपाईहरुलाई मैले के गर्छु त आज यति नै गर्छु, बाँकी कुरा हामी के गर्छौं त भोलि कन्टिन्यू गर्छौं। आजको लागि यति नै गरौँ है।